दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हाम्रो देश कृषि प्रधान देश हो, तर कृषि र किसानको मुद्दामा आज संवाद हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। वर्षौंदेखि किसानले बक्यौता रकम पाउन सकेको छैन। यसमा निकै नै राजनीतिक उथलपुथल भएको छ, तर किसानले वर्षौंदेखि आफूले उत्पादन गरेको उखुको मूल्य पाएको छैन, रकम पाएको छैन। तर आज संवाद देशमा एमसीसीको छ। देश कृषि प्रधान, किसानले पटक पटक पीडा भोग्नु पर्छ। हामी कृषि प्रधान देशका किसानले पटक पटक यसरी ज्याजती सहनु पर्ने कारण के? किन पटक पटक किसानहरू सम्मानित हुँदैनन्, हेपिन्छन्? हाम्रो देशमा समयमा मल पाउँदैन, उत्पादन गरेको वस्तुको मूल्य पाउँदैन। तर वर्षौंदेखि एमसीसीको बहस हुन्छ 50 अर्बको लागि। सम्भावना भएको हाम्रो देशमा, तर बहस मात्रै एमसीसीको छ। अहिले पनि सरकार टुट्छ कि फुट्छ कि भन्ने संवाद एमसीसीसँग जोडिएको छ। देशको विकाससँग जोडिनु पर्थ्यो। आज यो गठबन्धन सरकारले विकासको कुरामा चाहिँ राम्रो काम गर्न सकेन भनेर बरु त्यो बहस हुनु पर्थ्यो, त्योसँग सरकारको औचित्यता जोडिनु पर्थ्यो। तर त्योसँग छैन। कता कता पटक पटक बाहिर समाचार के आउँछ भने गठबन्धन सरकार एमसीसीको कारणले फुट्न सक्छ, जुट्न सक्छ भन्ने संवाद चल्छ। कति पीडादायक संवाद हाम्रो देशमा हुन्छ। र अझै पनि जुन किसिमको संवाद बाहिर आएको छ, नेपाली कांग्रेसले स्पष्ट भनिसकेको छ, यो गठबन्धन राष्ट्रिय सभा निर्वाचन अर्थात् माघ 12 गतेसम्म मात्रै हुनेछ। त्यसपछि सरकार रहे पनि गठबन्धन टुट्नेछ। हामी निर्वाचनमा एक्लै जानेछौँ, कांग्रेसले भनिरहेको छ। फेरि कांग्रेसले एमसीसीको लागि नेकपा एमालेसँग संवाद पनि गरिरहेको छ। नेकपा एमाले आफ्नो पक्षमा अनुकूल हुने गरी ऊ मौनता बसेको छ एमसीसीको बारेमा। तर आज जनताको बारेमा कसैले पनि बोलेको छैन। जनताका मुद्दाहरूको विषयमा न गठबन्धन सरकार नै कडा रूपमा प्रस्तुत हुन्छ, न विपक्षी दलहरू नै जनताको मुद्दालाई केन्द्रबिन्दु बनाएर संवाद गरिरहेको जस्तो देखिँदैन। मात्रै एमसीसीको बहस, प्रशासनको बहस वर्षौंदेखि संसद र देश तरङ्गित बनाएको छ। हामी कहिलेसम्म भिख माग्ने? किन किसानलाई सशक्त बनाउन सकेका छैनौँ? किसानलाई किन सम्मान गर्न सकेका छैनौँ? सधैँ हामी भिख मागेर देश चलाउने? आज हामी यो संवाद जोड्नेछौँ। र गठबन्धन सरकारको औचित्यता कहिलेसम्म? र साँच्चीकै के गठबन्धन सरकारले एमसीसी पास गर्न खोजेको जनताका मुद्दालाई सम्मान गर्न सक्दैन भन्ने विषय लिएर आज हामी संवाद गर्नेछौँ। विशेष गरी मधेसका मुद्दाहरू अझै पनि ओझेलमा परेका छन्। कयौं किसानहरू मार्गमा परेका छन्। उखु किसानले अझै पनि बक्यौता पाउन सकेको छैन। यो बारेमा संवाद गर्नको लागि आज हामीसँग यो संवादमा जोडिनु भएको छ जसपाका केन्द्रीय सदस्य नेता हरि रिजाल। आज हामी जनता समाजवादी पार्टीसँग संवाद गर्नेछौँ। जनता समाजवादीका नेता तथा केन्द्रीय सदस्यसँग आज हामी विशेष संवाद गर्नेछौँ। अब भने आजको यो संवादमा म जसपाका नेता हरि रिजाललाई जुन चाहन्छु। तपाईलाई स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो विडम्बना, आज हाम्रो देशमा किसानका मुद्दामा संवाद हुनु पर्थ्यो, बहस हुनु पर्थ्यो, तर बहस एमसीसीको बारेमा भइरहेको छ। कारण किन? निकै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो। अब यो हामी किसानहरू, नेपाली किसानहरू धेरै वर्षदेखि, युगौँदेखि परम्परागत कृषि प्रणालीमा, निर्वाहमुखी कृषि प्रणालीमा निर्भर छौँ। हाम्रो कृषि प्रणाली अत्यन्त निर्वाहमुखी कृषि प्रणाली हो। यसलाई हामीले वैज्ञानिक र व्यवसायीकरण गर्न सकेका छैनौँ। र आजसम्मका जति पनि राजनीतिक हाम्रा परिवर्तनहरू भए, व्यवस्था बदल्यौँ, त्यो व्यवस्थाले तात्विक रूपमा नेपाली किसान आन्दोलनलाई, नेपालको कृषि एउटा प्रधान देश भनिरहँदाखेरि कृषि केन्द्रित कार्यक्रमहरू समयानुकूल त्यसलाई ल्याउन नसक्नु, त्यसलाई चाहिँ एउटा मुख्य कुरा हो। र यो सँगै हजुरले कृषिसँगै जोडेर नेपालको बहस, नेपालका राजनीतिक दलहरूमा एउटा कार्यक्रमिक जुन योजनाबद्ध कृषि प्रधान देशलाई हाम्रो एउटा मुख्य आम्दानीको स्रोत, नेपालको आर्थिक मेरुदण्डको रूपमा किसानलाई नै बनाउन सकिन्छ। किनभने हामी किसानहरू जन्मजातै हामी जहाँ छौँ, हामी सामान्यतया चाहिँ कृषि नजानेको, नबुझेको
छैन। मतलब कृषिलाई छलाङ मार्ने, कृषिलाई यान्त्रिकरण गरेर व्यवसायीकरण गरेर यसलाई वैज्ञानिक कृषि प्रणाली लागू गर्नलाई नेपाली किसानहरू स्वतः नेपाली जनता, समग्र नेपाली जनता, चाहे त्यो बैंकको सिइओ होस्, चाहे बैंक कुनै आइटीको इन्जिनियर होस्, कुनै डक्टर्स होस्, तर पनि ऊ चाहिँ कृषिसँग उसको चाहिँ सामिप्यता छ। त्यसकारण निकै सजिलोसँग कृषिलाई हामीले एउटा देशको ठुलो आर्थिक मेरुदण्डको रूपमा विकास गर्न सक्थ्यौँ। तर अहिले पनि हामी मागेर हैन तपाईँको आयात गरेर चाहिँ हामीले चाहिँ गुजारा चलाउनु पर्ने अवस्था, हाम्रो शासकीय प्रणाली, हाम्रो शासकहरूको चाहिँ योजनाको कारण अहिलेसम्मका शासकहरूले त्यतातिर कृषि नीति कार्यक्रम नबनाउनुकै कारण हो, बनाउन नसक्नुकै कारण हो। र त्यसमा अब चाहिँ हामीले यसलाई घनीभूत रूपमा अब बदलिँदो परिस्थितिसँगै, बदलिँदो हाम्रो चाहिँ एउटा आनी बानी व्यवहारसँगै कृषिलाई पनि एउटा चाहिँ व्यवसायीकरण गर्ने र यसलाई चाहिँ श्रमलाई चाहिँ सम्मान गर्ने, कृषि पेसामा संलग्न किसानहरूलाई सम्मान गर्ने एउटा परिपाटीको विकास राज्यको नीतिबाटै, एउटा चाहिँ तपाईँको राजनीतिक दलको उच्च तहबाट, राजनीतिक चाहिँ राज्य व्यवस्थाकै तहबाट हामीले चाहिँ लागू नगरेसम्म, त्यसमा हामी चाहिँ सबै समर्पित नभएसम्म यथास्थितिमै रहन्छ। यो कुरालाई हामीले ध्यान दिनु जरुरी छ। र कृषिसँगै जोडिएको जुन हजुरले एमसीसीसँग जोड्नुभयो, अब यो कृषि र एमसीसीको बिचको धेरै कुरा फरक छ। कृषि हाम्रो आफ्नो एउटा चाहिँ हिजोदेखि आजसम्म र भोलिसम्मको एउटा हाम्रो निरन्तरतामा जाने एउटा चाहिँ कार्यक्रम बनाउनु पर्ने कुरा हो। र एमसीसी भनेको त अब यो चाहिँ नेपालमा अहिले तत्काल केही सत्ता स्वार्थ, गुट दलका स्वार्थ, व्यक्ति विशेषका स्वार्थले यसलाई बढी गिजोलिएको छ। जति नेपाली जनताले यसलाई धेरै चासो, त्यति धेरै सरोकार राखिरहेका छैनन्। यसलाई वास्तवमा दलीय स्वार्थ, आफ्ना निहित स्वार्थहरूका कारण यसलाई अलिक बढी गिजोलिएको मैले ठान्दछु। तपाईँ यसो भन्नुहुन्छ, तपाईँहरूको गठबन्धन सरकार पनि एमसीसी कारणले बनेको भन्ने कुरा बाहिर आउँछ। अनि यो अब भनेको के कारणले आयो, के कारणले बन्यो भन्ने कुरा अब यो चाहिँ अब हामीले अनुमान गर्ने कुरा हो। गठबन्धन सरकार आउनुको मुख्य कारण, गठबन्धन सरकारको कारण हामीले सबैलाई, नेपाली जनतालाई थाहा छ। प्रतिगमन विरुद्धको एउटा गठबन्धन हो यो। प्रतिगमन नेपालमा केपी ओलीले 2/3 सरकार चलाइरहँदाखेरि, कम्युनिस्ट नेकपाको चाहिँ 2/3 सरकार चलाइरहँदाखेरि जुन केपी ओलीले जुन एउटा नेपाली चाहिँ नेपालको राजनीतिक आन्दोलनमा, नेपालको चाहिँ एउटा उहाँको प्रधानमन्त्रीत्व कालमा जुन ढङ्गले चाहिँ हरकतहरू गर्नुभयो, दुवै पटक जनताको चाहिँ संसदलाई विघटन गर्ने र देशलाई चाहिँ एउटा प्रतिगमनतिर लाने, त्यस प्रतिगमन विरुद्धका अग्रगामी शक्तिहरूको यो एकता गठबन्धन हो र त्यसको एउटा चाहिँ निरन्तरतामा यो सरकार गठन भएको हो। यो कुनै एमसीसीसँग जोडिएर आएको भन्ने जस्तो मलाई लाग्दैन। म चाहिँ त्यस्तो ठान्दैन। तपाईँ यसो भन्दै हुनुहुन्छ, काङ्ग्रेस तपाईँहरूको विकल्प नेकपा एमाले खोजिरहेको छ हेर्दाखेरि, अनि तपाईँहरू भन्नुहुन्छ कि एमसीसीको लागि यो गठबन्धन भएको होइन। यदि साँच्चीकै देशको मुद्दाको लागि यो गठबन्धन भएको भने आज किसानको बारेमा संवाद हुनु पर्यो पर्दैन? जरुर हुनु पर्थ्यो र हुनुपर्छ। हाम्रो पार्टी तहमा हाम्रो कृषि मन्त्री समेतले हामीले नै पाएका छौँ। हामीले हाम्रो कृषि मन्त्रीलाई सुझाव पनि दिएका छौँ। मैले व्यक्तिगत रूपमा पनि उहाँलाई भेटेर कुरा गरेको छु। र कृषि हामीले चाहिँ जुन ढङ्गले अनुदान दिइरहेका छौँ मलमा, त्यो 5 वर्षको अनुदानले त यहाँ चाहिँ नेपालमा कृषिको चाहिँ मल, रासायनिक मल कारखाना खोल्न सकिन्छ। तर यो के स्वार्थका लागि हामीले यो काम गरिरहेका छैनौँ, या कुन एउटा चाहिँ तपाईँको चाहिँ शक्तिले यहाँ काम गरिरहेको छ, यो कुन इच्छा शक्ति, हामीमा के हो इच्छा शक्ति भन्ने विषय गम्भीर विषय छ। यो चाहिँ तपाईँको कृषिको किसानहरूका विषयमा यो विषय चाहिँ हाम्रो एकदम गम्भीर विषय हो र हामी यसमा छलफल बहस, यसलाई निराकरण गर्ने, समाधान गर्ने विषयमा हामी अगाडि बढेकै छौँ। र जुन गठबन्धनको विषयमा त मैले अघि भनिसकेँ, एमसीसीको विषयमा त यो सत्ता स्वार्थ, सत्ता स्वार्थ नेपालमा देशलाई माथि राख्ने, एउटा चाहिँ समाजलाई माथि राख्ने कुरा भन्दा पनि हामी व्यक्तिगत रूपमा दलीय स्वार्थ, दलभित्र पनि अझ गुटको स्वार्थमा जुन केन्द्रित भएका छौँ, यसको विडम्बना हो। जबसम्म नेपाली जनता अथवा नेपालको राजनीतिक दलहरूमा तपाईँको दलीय स्वार्थभन्दा माथि उठेर एउटा आलोचनात्मक चेत भएका, एउटा आफ्नो विवेक चाहिँ तपाईँको चाहिँ जनता र देशका राष्ट्रका लागि चाहिँ प्रयोग गर्ने चाहिँ एउटा स्वाभिमान चाहिँ तपाईँको कार्यकर्ता बनाउँछ, दलभित्रका कार्यकर्ताहरू अथवा नेपाली जनता, साँच्चैकै जनता। यसो मेरो विचारमा म व्यक्तिगत रूपमा भन्नु भने त मैले जनतै दिँदैन नेपालमा। तपाईँ गाउँमा जानुभयो भने तपाईँको यो यतिवटा घर चाहिँ फलानु काङ्ग्रेसको, यतिवटा घर राप्रपाको, यतिवटा घर चाहिँ तपाईँको कम्युनिस्टको, यतिवटा माओवादी, यो ढङ्गले चाहिँ भागभन्डा गराइएको छ। नेपाली जनतालाई चाहिँ अगुवा मान्छेहरूले राजनीतिक दलका नाममा, गुटका नाममा यहाँ चाहिँ तपाईँको आफ्नो स्वार्थ, सत्ता स्वार्थ र चाहिँ गुट स्वार्थको हिसाबले जुन ढङ्गले विषयवस्तुलाई चाहिँ दिग्भ्रमित गर्ने, त्यसलाई गिजोल्ने गरिरहेको छ, त्यसको शिकार हामी आज नेपाली जनता छौँ। जसको कारणले हामीले नेपाली जनता आज चाहिँ नेपाली जनताको पछौटेपना, गरिबी, बेरोजगारी
बेरोजगारीका विषयमा हामी छलफल गर्दैनौँ, तर त्यही गरिबी, बेरोजगारी, पछौटेपन, अशिक्षा चेतनाको चाहिँ हाम्रो जुन अर्धचेतना छ त्यसमा हामी खेलिरहेका छौँ। त्यसमा चाहिँ सस्ता सस्ता नारा फालिदिन्छौँ जुन जनताले चाहिँ तपाईँको चाहिँ त्यसलाई बुझ्नै सक्दैन, जुन जनता भ्रममा पर्छ। यो यसो सुन्दा हेर्दा राम्रो गुलियो मान्छ र जनताले चाहिँ त्यसलाई ठाडो विरोध गर्न सक्ने अथवा चाहिँ त्यो जनताले त्यसलाई चाहिँ यो यसले भोलि दुर्गामी प्रभाव के पार्छ भन्ने ढङ्गको सोच जनताले चाहिँ छुट्याउन नसक्ने जुन हाम्रो चाहिँ एउटा परिस्थिति छ त्यसको दोहन नेपाली राजनीतिका चलाक खेलाडीहरूले यसको दोहन गरेका छन्, जनतालाई ब्ल्याकमेल गरेका छन् र यसकारण यहाँ चाहिँ सस्ता नाराहरू, विभिन्न प्रकारका अन्ध राष्ट्रवादका नाराहरू अथवा चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको विषयवस्तुहरू नेपालमा बेला बखतमा चाहिँ प्रकट हुन्छन् र त्यो चाहिँ जनताको ध्यानलाई अथवा विषयवस्तुलाई मोड्नका लागि यस्ता विषयहरू छलफलमा ल्याइन्छ। यो धूर्त राजनीतिक चलाक खेलाडीहरूको एउटा कर्म हो यो। अब 3-4 महिना पहिला पनि मलको अभाव थियो एकदम, फेरि त्यही अभाव फेरि पनि खड्केको छ। कृषि मन्त्रालय तपाईँहरूको जिम्मामा छ, तपाईँहरूको जिम्मामा छ, तर पटक पटक यही समस्या किसानले किन खेप्नु परिरहेको छ? किसानहरूले कृषि मन्त्रालय हाम्रो जिम्मामा यो समय मैले अघि भनिसकेँ, यो ओभरनाइट अथवा ओभरडे कुनै पनि विषयवस्तुको निराकरण गर्न सकिँदैन, तर गर्ने असल नियत, असल मनसाय राजनीतिक दलका अथवा चाहिँ मन्त्रालय सम्हाल्ने अथवा सत्ता साझेदारी दलहरू जसले सम्बन्धित मन्त्रालय सम्हाल्छ, मूलभूत रूपमा अझ चाहिँ राज्यको बागडोर सम्हाल्ने नेतृत्व तहले इच्छाशक्ति उसको चाहिँ तपाईँको दूरदृष्टि योजना नहुनुको कारण हो र यो एकैचोटि चाहिँ तपाईँको हाम्रो मन्त्रालय सम्हालेकै आजको भोलि हामीले चाहिँ गर्न नसक्नु त्यो चाहिँ खास त्यसले अर्थ राख्दैन। तर हाम्रो नियत के हो, हाम्रो आशय के हो, हाम्रो मनसाय के हो, हामी चाहिँ जनताको समस्याप्रति हामी कति चाहिँ तपाईँको चाहिँ दत्तचित्त छौँ अथवा हाम्रो मनसाय ठिक छ भन्ने कुरा मुख्य कुरा हो। र यो आज आएको समस्या होइन, यो त हिजो मैले भने नि यो त धेरै लामो पञ्चायतदेखि होइन तपाईँको अहिलेसम्म आइसक्दासम्म पनि तपाईँले चाहिँ किसानहरूलाई चाहिँ तपाईँको ठुला सामन्तहरूले होइन गाउँका जमिनदारहरूले होइन तपाईँको राजनीतिक आडमा राजनीतिक शक्तिहरूको आडमा किसानहरूलाई चाहिँ ठग्ने, उनीहरूको चाहिँ तपाईँको चाहिँ उत्पादनको मूल्य नदिने र मूल्य मात्रै नदिने नभएर जति मूल्य दिएको छ त्यो मूल्य समेत चाहिँ नतिर्ने, यो चाहिँ परिपाटी भनेको यो जनता मारा जनता ठग्ने प्रवृत्ति हो। यसलाई नेतृत्व तहबाट राजनीतिक दलहरू राजनीतिक शक्तिले नै राजनीतिले नै त्यसलाई चाहिँ ठिक गर्नुपर्छ। त्यो हाम्रो अहिलेसम्म हुन सकेको छैन, अब हामी त्यो गर्नुपर्छ। अब त्यो चाहिँ किसानहरू आफै पनि के भयो भने हिजोभन्दा आज सचेत भएका छन्, विद्रोह गर्न सुरु गरेका छन्, आफ्नो अधिकार आफ्नो चाहिँ तपाईँको आफ्नो अधिकारको लागि आन्दोलन गर्न तपाईँले देख्नु महिनौ काठमाडौँ आएर चाहिँ चिसो चाहिँ जाडो गर्मी पानी बर्खा नबनेर आफै उनीहरू चाहिँ आफ्नो अधिकारको लागि लडेका छन्। त्यसकारण एउटा विद्रोहले पनि सचेत किसानहरूको आन्दोलनले पनि अब यो हामीलाई चाहिँ एउटा सही नीति निर्देशन गर्न राज्यले चाहिँ किसानहरूको मुद्दालाई कृषि प्रधान देश बिचौलियाको मुनाफाका लागि बिचौलियाहरूको धन कमाउने आर्जनका लागि भर्याङ हुनका लागि नीति नबनाएर वास्तवमा प्राक्टिकल्ली नेपाली किसानहरूले चाहिँ तपाईँको यो नेपालको अर्थतन्त्रलाई आर्थिक मेरुदण्डलाई सुधार्नका लागि हाम्रो सबभन्दा पहिलो प्राथमिकता नै कृषि अर्थतन्त्र हुनुपर्छ, कृषि नै हुनुपर्छ। त्यो दिशामा हामी जानुपर्छ। अब हामी त्यसको विकल्पै छैन। हामी अरू धेरै कुराहरू गर्नुभन्दा हामीले हाम्रो कृषिलाई व्यवसायीकरण गरौँ, यान्त्रिकरण गरौँ र यसलाई निर्वाहमुखी कृषि प्रणाली परम्परागत कृषि प्रणालीलाई परिवर्तन गरेर हामीले यसलाई चाहिँ उत्पादनमुखी एउटा चाहिँ कृषि औद्योगिकतिर हामी लागेनौँ भने हाम्रो अर्थतन्त्र चाहिँ तपाईँको विदेशीहरूका भजन गाएर होइन बेलायतमा पानी परेर नेपालमा छाता उडेर कोही चाहिँ तपाईँको सुख पाउनेवाला छैन, त्यो सबै रुज्ने हो। यसकारण यो ढङ्गले हामी कृषिमा जानैपर्छ, हामी त्यो ढङ्गले लाग्नुपर्छ। तपाईँले अघि नियतिको कुरा गर्नुभयो, तपाईँले भन्न खोज्नुभयो हाम्रो नीति चाहिँ ठिक छ भन्न खोज्नुभयो होला। एकदम तपाईँले यो भनिराख्दाखेरि अरबौँको भ्रष्टाचार भयो भनेर चाहिँ बाहिर आएको छ। सबैको नियति कसको कहाँ के हो र जनता कसरी ठगिरहेको छ भन्ने कुरा त स्पष्ट देखिँदैछ। त जबसम्म जनताले पहिलो देखा व्यक्तिलाई सुन भन्ने जुन चेतनाबाट हामी माथि उठ्दैनौँ र मैले अहिले बोलिरहेका कुराहरूलाई जनताले जबसम्म छान्दैन आफै अथवा यो नहुँदासम्म यो नीति हामी भोगिरहनुपर्छ। अब सबैले जनतालाई भन्ने चुनावका बेला चाहिँ घोषणापत्र बनाउने, चुनावी सभाहरूमा चाहिँ तपाईँको नारा भाषण गर्ने कुरा र त्यो व्यवहारमा तालमेल छैन। त्यो मान्छे उनीहरूको पृष्ठभूमि हेर्नु पर्यो नि हामीले। त्यसकारण यो जनताको भ्रष्टाचार गर्ने विषय त नेपालको संस्कृति बनिसक्यो। हामी यस कारणै हामीले यो चाहिँ राजनीतिक सुधार्नु, हामी जस्ता मान्छेहरू, म जस्तो मान्छे, म आफू एउटा उद्यम गरेर एउटा आफ्नो समाजलाई यो राष्ट्रलाई हामी आफ्नै तहबाट व्यक्तिगत तहबाट योगदान गरेका मान्छेहरू राजनीतिमा आम फाल्यौँ। किन आम फाल्यौँ त भन्दाखेरि नेपालको राजनीतिमा व्यथिति आयो, राजनीति बिग्रियो, राजनीति चाहिँ बनायो
यसकारण राजनीति जबसम्म चाहिँ सफा हुँदैन, राजनीतिको जबसम्म हामीले यसलाई चाहिँ राजनीतिलाई सफा भन्दैनौँ तबसम्म देश चाहिँमा कुनै पनि विकास कुनै पनि चाहिँ तपाईँको समृद्धिका कुरा गफ गर्नु मात्रै बाहेक केही हुँदैन। हाम्रो त यहाँ मुहान बिग्रेको छ, त्यो मुहान भनेको राजनीति हो। जबसम्म राजनीति बदल्दैनौँ, राजनीतिक मुहान सफा गर्दैनौँ, तल कुलामा पानी आयो अथवा तल चाहिँ तपाईँको हाम्रो घरको अगाडिको कुचोडोमा पानी आयो, धमिलो पानी आयो भनेर चिन्ता गर्नु त्यो बेकार कुरा हो। त्यस कारण नेपाली जनताले पनि अब विषयवस्तुलाई अब गम्भीर ढङ्गले अब हिजोसम्म ढाँटिराखे, शासकहरूले पटक पटक ढाँटे। हामी तपाईँको लामो चाहिँ इतिहासमा हामी ठगिरहेका छौँ, हामी अनि सधैँ ठगिरहने कि यो किन ढाँटियो, किन चाहिँ यो कुरा लागु भएन भन्ने विषयमा नेपाली जनता पनि अब सचेत भएर अगाडि आइरहेको छ, आउनुपर्छ। र हामीहरूले पनि तपाईँको चाहिँ राजनीतिलाई चाहिँ तपाईँको जुन चाहिँ माई खाने भाँडो बनाइयो, राजनीतिलाई पेसा बनाइयो। त्यस कारण हामी यो राजनीतिक पेसा होइन, राजनीति त तपाईँको चाहिँ सेवा गर्नको लागि जाने हो। राजनीतिलाई सेवा गर्ने उद्देश्यका साथ अगाडि आउनका लागि राजनीति बदल्न जरुरी छ, राजनीतिको मुहान सफा गर्न जरुरी छ। त्यो सफा नहुँदासम्म यो भ्रष्टाचार संस्कृतिको जुन राजनीति छ हिजोदेखि बिग्रेका छन्, हाम्रा आनी बानी बिग्रेका छन्, हाम्रा स्वभावहरू बिग्रेका छन्, हामी तडक भडक भड्किलो चाहिँ उमा चाहिँ हामी उत्ताउलो बनेर हिँडिरहेका छौँ। हामी कुरा जनताका गर्छौँ, सेवा जनताका गर्ने भन्छौँ, तर हामी आफ्नो चाहिँ तपाईँको चाहिँ कथित एउटा चाहिँ व्यक्तिगत स्वार्थमा, गुटगत स्वार्थमा र चाहिँ निजी चाहिँ तपाईँको सम्पत्ति आर्जन गर्ने र देशलाई दोहन गर्ने जुन ढङ्गको चाहिँ राजनीतिक संस्कृति विकास भएको छ, यो उसका विकल्पमा नेपाली जनता तपाईँ हामी सबैले चाहिँ एउटा राजनीति बदल्न जरुरी छ। र राजनीति नबदल्नेसम्म, राजनीतिको मुहान सफा नगरेसम्म राजनीति सफा हुँदैन। हाम्रो देशको चाहिँ समृद्धि र विकासका कुरा पनि बेकारका कुरा हुन्छ। म फेरि पनि जोड्न चाहे, 1 अर्बभन्दा बढी भ्रष्टाचार मल आयातमा, कस्तो राम्रो देश क्या हाम्रो। मल आयातमा 1 अर्बभन्दा बढी भ्रष्टाचार हुन्छ, कस्तो किसिमको चाहिँ मल आयात भएको होला, यो कल्पना गर्दाखेरि पनि अचम्म लाग्छ। योभन्दा दुःखदायी पीडादायी कुरा केही हुँदैन। यो अत्यन्त गम्भीर आपत्तिको कुरा हो। अनि जबसम्म हामीले चाहिँ राजनीतिक शक्ति केन्द्रहरूको आडमा यस्ता मान्छेहरू, यस्ता व्यक्तिहरू, यस्ता ठेकेदारहरूलाई हामीले चाहिँ आफ्नो स्वार्थ चुनावका लागि चाहिँ तपाईँको चाहिँ आय आर्जन, चुनाव खर्च जुटाउने आय आर्जन गर्ने ढङ्गले जबसम्म संरक्षण गर्छौँ, जबसम्म त्यो स्थिति कायम रहन्छ, यो हामीले चाहिँ तपाईँको पीडा व्यक्त गर्ने बाहेक सिन्डिकेटबाट देश चलेको छ। राजनीतिक सहमतिमा जे पनि हुन पाइने, जे पनि गर्न पाइने, त्यो कसले दिएको छुटो भन्दाखेरि अब मैले चाहिँ हामी जनताले पनि यो छुट दिएका छौँ कि अब हामी जनता 21औं शताब्दीका जनता बन्नु पर्यो, हामी साँच्चीकै जनता बन्नु पर्यो। जति पाप गरेका छन्, जति कुकर्म गरेका छन्, जति भ्रष्टाचार अत्याचार गरेका छन्, जुन ढङ्गको चाहिँ देशमा हाम्रो चाहिँ एउटा देशलाई चाहिँ उनीहरूले एउटा चाहिँ दोहन गरेका छन्, यसको विरुद्धमा त जनता सचेत भएर हामीले चाहिँ तपाईँको आन्दोलन, एउटा नयाँ एउटा चाहिँ विद्रोह, एउटा चाहिँ तपाईँको नागरिक आन्दोलन, नागरिक तन्त्रको जरुरी छ। यहाँ हाम्रो चाहिँ तथाकथित परम्परागत चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र संसदीय व्यवस्थाले गरिखाएन। यसकारण त्यो सबैको दोष भनेको चाहिँ अब हामीले पनि अब केही अंश जनताले सचेत, देशका सचेत चाहिँ बौद्धिक जमात, नागरिक समाजले पनि लिनुपर्छ र त्यो दिशामा हामी अब विद्रोह चाहिँ एउटा नयाँ ढङ्गको नागरिक तन्त्रको चाहिँ एउटा नेतृत्व गरेर अब हामी अगाडि बढेनौँ भने यस्तो भ्रष्टाचारका कुरा गर्ने, पीडा व्यक्त गर्ने बाहेक केही हुँदैन र यो चलिरहन्छ। यसलाई ड्रिल गर्न, यसलाई भत्काउनका लागि हामी नयाँ ढङ्गले चाहिँ एउटा चाहिँ अगाडि बढ्नुपर्छ, राजनीति बदल्नुपर्छ। मूल कुरा, मूल नीति भनेकै राजनीति हो। सबै नीतिको मूल माउ नीति भनेको राजनीति हो। जबसम्म राजनीतिलाई हामीले ठिक ढङ्गले, राजनीतिक नीति चाहिँ पार्टीहरूले चाहिँ ठिक ढङ्गले चाहिँ तपाईँको अंगीकार गर्दैनन्, त्यसलाई बदल्दैनन्, अब यो हिजैकै चाहिँ गरी चलिरहेका, हिजो बिग्रेका, भत्केका, बानी बिग्रेका हिजोको नीतिले हिजोका राजनीतिक दलहरूको चाहिँ काम कार्यभार पुरा भइसकेको छ। हामीले चाहिँ तपाईँको अब नयाँ नीति, समृद्धि र विकासका लागि, यो देशको समग्र चाहिँ एउटा चाहिँ तपाईँको आर्थिक उन्नति र समृद्धिका लागि हामीले राजनीति नै बदल्नुपर्छ, नीति नै बदल्नुपर्छ। हिजोका भइरहेका नेपालका परम्परागत पुराना राजनीतिक शक्तिबाट जो सम्भव छैन, हामी त्यस कारण यो नयाँ बाटोमा हामी हिँडिरहेका छौँ। अघि तपाईँले ठेकदारको नाम जोड्नुभयो, ठेकदारले त्यस्तो गरेको होला भनेर, तर कृषि मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनी कही रोहोबरमा यो भ्रष्टाचार भएको छैन, बाहिर आएको छ, अख्तियारले निकालेको छ। अब तपाईँहरूको पालो होला। अनि यो त मैले भनिहालेँ, रोभर जसको भए पनि संरक्षण कसले गरिरहेछ भन्दाखेरि तपाईँले जताबाट घुमाएर हेर्दाखेरि पनि यो राजनीतिबाटै निर्देशित छ। अब पालो तपाईँहरूको हो, हाम्रो पालो हो। ल ठिक छ, हामी यदि हाम्रा मन्त्रीहरूले पनि, हाम्रा पार्टीका मान्छेहरूले पनि त्यस्तो गर्छन् भने त्यसलाई हामी क्षमा गर्नुपर्छ भन्ने हाम्रो आशय त होइन। हामी त यसलाई बदल्नुपर्छ, भत्काउनुपर्छ। हामीले चाहिँ कानुनमै यस्तो व्यवस्था पर्नु पर्यो, भ्रष्टाचार गर्ने मान्छेहरूलाई सुली चलाउनु पर्यो, जेल हाल्नु पर्यो।
त्यो राजनीतिक संरक्षणमा उम्किने जुन परिपाटी छ यहाँ होइन मोलको कुरा मात्रै 1 अरबको कुरा मात्रै होइन यहाँ त करोडौँ अरबौँका कुरा हिजोदेखि चलिरहेछन्। वाइड बडी, न्यारो बडी, एनसिएल प्रकरण, के चाहिँ हामी ललिता निवास प्रकरण, कुन चाहिँ प्रकरण बाँकी छैन हामी कहाँ होइन। एउटा चाहिँ तपाईँको चाहिँ प्रिन्टिङ प्रेसका कुराहरू, यो हामीलाई लाज लाग्छ। नेपाली हुनुको सचेत केही कुरा बुझ्नुको बुझ्नुको नाताले पनि लाज लाग्ने परिस्थिति, अझ त्यसमा पनि अझ हामी जस्ता मान्छेहरू राजनीतिमा छौँ भन्दा मलाई आफूलाई लाज लाग्छ। राजनीतिलाई कसले त्रिशुलीमा चढाउने त? राज्य व्यवस्था, राज्य त्यस्तो कानुन, राज्यको कानुन त्यस्तो हुनु पर्यो। हामीले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने, उनीहरूलाई कारवाही गर्ने, वा भन्ने जुन कानुन छ, राजनीतिक संरक्षणमा उम्किने चाहिँ तपाईँको बिचौलियाहरू उम्किने जुन कानुन छ, यसलाई चाहिँ तपाईँको राजनीतिक दलहरूले आत्मसात गर्नु पर्यो। यो बदल्नु पर्यो र राजनीतिक दलले मैले मेरो कार्यकर्ता हो यस कारण मैले यसलाई संरक्षण गर्नुपर्छ, भोलि मेरो भोट बिग्रिन सक्छ, यसको कारणले मेरो चाहिँ मैले जितिरहेको छु, 500 भोट यसका कारणले आउँछ, 1000 भोटका कारणले आउँछ, 500-1500 भोट तलमाथि भयो भने म हार्छु भन्ने मनोविज्ञानबाट आज देशले हारिरहेको छ। मैले हार्दा के फरक पर्छ? देश जिताउने विषयमा सोच्नु पर्दैन राजनीतिक दलहरूले। आज हार्नुपर्ने त गरिबीले हो नि, हार्नुपर्ने त चाहिँ भ्रष्टाचारले हो नि त, हार्नुपर्ने त चाहिँ अत्याचारले हो नि त, बेरोजगारी हो नि त। आज लाखौँ लाख युवाहरू प्रत्येक दिन लाम लाएर चाहिँ सिमाना र चाहिँ तपाईँको एयरपोर्टमा चाहिँ तपाईँको विदेश जानलाई झोला बोकेर हिँडिरहेका छन्। हार्नुपर्ने त त्यसले हो नि त। आज खै हामीले चाहिँ तपाईँको उत्पादन देशभित्र चाहिँ त कल कारखाना उद्योग धन्दा उत्पादनको क्षेत्रमा हामीले काम गरेको, हामी आयातमुखी अर्थतन्त्र गरेर हिसाबले आज चाहिँ तपाईँको चाहिँ रेभिन्यूका चाहिँ रेमिटान्सले देश चलिरहेको छ र तपाईँ हामीले चर्को शुल्क तिरेको चाहिँ चर्को चाहिँ तपाईँको शुल्क तिरेर चाहिँ देशको आम्दानी भइरहेको त्यो चाहिँ आम्दानीको स्रोतले आज चाहिँ तपाईँको सरकारको प्रशासनिक खर्च चल्दैन। त्यो दयनीय अवस्थामा अनि चाहिँ त्यो मुद्दाहरू चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ दिमागलाई चाहिँ दिग्भ्रमित गर्ने, जनता सोझा छन्, इमान्दार छन्, बुझ्दैनन् भनेर अनि जनताको दिमागलाई दिग्भ्रमित गर्न कहिले के फन्डा फाल्ने, कहिले के फल्ला फाल्ने, यो नेपाली राजनीतिका चतुर खेलाडीहरूको चाहिँ नेपाली जनतालाई अझै गुमराहमा राख्ने प्रवृत्ति जुन राजनीतिक चाहिँ त्यो एउटा त्यो दलाली यो बेइमानीपना हो, यसलाई नेपाली जनताले तपाईँ हामी जस्ता सचेत मान्छेहरूले अब बुझ्नुपर्छ बेलैमा र यसका विरुद्धमा सचेत एउटा चाहिँ त्यो नयाँ ढङ्गको चाहिँ विद्रोह चाहिँ नेपाली जनतालाई आवश्यक छ। तपाईँलाई के जोड्नु चाह्यो भने कुनै समय हाम्रो देश चिनीमा आत्मनिर्भर थियो, आज चामल निर्यात गर्थ्यौँ हामीले, आज चाहिँ नि 2,50,000 मेट्रिक टन चाहिन्छ नेपाललाई, त्यसमध्ये 1,70,000 मात्रै हामी उत्पादन गर्न सकिरहेका छौँ। अझै यो घट्ने क्रम जारी छ किनकि किसानहरू पटक पटक बक्यौता रकम नपाएर आन्दोलित बन्न परेको अवस्था छ। यसपटक पनि सम्भवतः माइती घरमा आउने तयारीमा छन्। यो मैले पटक पटक यहाँलाई जोडेँ, जबसम्म हामी आयातमुखी अर्थतन्त्रमा चाहिँ निर्भर गर्छौँ, उत्पादनमूलक चाहिँ हामी अर्थतन्त्रको निर्माण विकास गर्दैनौँ, राज्यले चाहिँ उत्पादनमूलक अर्थतन्त्रलाई जोड दिँदैन, हामी त के गरिरहेको छौँ भन्दाखेरि यो देशका मसलहरू, युवाहरू, नौजवानहरूलाई हामी श्रम निर्यात गरिरहेछौँ क्या, मानव श्रम निर्यात गर्ने देश। यो कस्तो विडम्बनाको कुरा हो। हामीले त यहाँ त तपाईँको चाहिँ लगानी भित्राउनु पर्यो, प्रविधि भित्राउनु पर्यो र यहाँ उत्पादन गरेर वस्तु निर्यात गर्नु पर्यो। हामीले त्यो सम्भावना, प्रचुर सम्भावना छ नि हामीसँग। म के थप्नु चाहे, तपाईँले के थप्नु चाहे भने कृषकले उत्पादन पनि गर्नु पर्यो, बेच्नु पनि पर्यो, फेरि पैसा पनि उठाउनु पर्यो। अनि तपाईँहरूको काम के? हामी त्यसो भन्दैनौँ। किसानहरूलाई उत्पादनमा सहजीकरण गर्ने, प्रविधिमा सहयोग गर्ने, बिउ बिजन मल प्रविधि भन्दा बित्तिकै चाहिँ तपाईँको बाली नालीलाई चाहिँ नियमित उपचार गर्ने, घुम्ती शिविरहरू प्राविधिकहरू चाहिँ राज्यले चाहिँ व्यवस्था गर्ने र किसानहरूले उत्पादन गरेको वस्तुको ग्यारेन्टी पनि राज्यले लिनुपर्छ। बजार राज्यले खोज्ने हो। जनतालाई किसानहरूलाई तिमीहरूले राम्रोसँग उत्पादन गर, उत्पादनमा तिमीहरूलाई के चाहिँ राज्यले चाहिँ सहयोग गर्नुपर्छ, त्यो त्यतातिर जानु पर्यो। अनुदान पनि चाहिँ तपाईँको राज्यले चाहिँ तपाईँको उत्पादनमा अनुदान दिनु पर्यो, न कि चाहिँ राजनीतिक पहुँचका आधारमा तपाईँको चाहिँ पेपर मिलाएर, डकुमेन्ट मिलाएर तपाईँको झोलामा चाहिँ तपाईँको जो सबै कुराहरू पुरा गरेर दिने अनुदान दिने र त्यो अनुदानको रकम फेरि घुमाइ फिराइ राजनीतिक तहमै भोलि निर्वाचनको लागि चाहिँ मसला बनाउने जुन मसला जम्मा गर्ने जुन परिपाटी छ त्यसलाई ड्रिल गर्नुपर्छ, त्यसलाई भङ्ग गर्नुपर्छ। अनुदानलाई पनि हामीले उत्पादनमा अनुदान दिनु पर्यो, वस्तुमा दिनु पर्यो। त्यसकारण हामी त्यो दिशामा राज्यले नीति बनाउनु पर्यो। त्यो नीति बनाउने जिम्मेवारी राजनीतिक दलको हो। त्यसकारण राजनीतिक दलहरू पहिले ठिक हुनु पर्यो, राजनीतिक दलको नीति ठिक हुनु पर्यो। मैले के जोड्न चाहे, प्रत्येक वर्ष किसानहरू चिसो मौसममा पनि
माइतीघर मण्डलमा आन्दोलन गर्छ, हाम्रो पैसा चाहियो, हामीले उत्पादन गरेको भनेर। अनि तपाईँहरू रमिता मात्रै हेर्ने? यो व्यवस्था, यो विडम्बना, यो दुःखदायी कुरा हो। हामीले भनेका छौँ। तपाईँहरू के को लागि भन्नु खोजेँ कि मैले, तपाईँहरू नेताहरू के को लागि? यदि जनताको पीडामा तपाईँहरू उभिनु सक्नुहुन्न भने फेरि गाउँबाट जनताको पीडामा हामी उभिएका छौँ। के भन्नु खोजेँ कि जनताको पीडामा हामी उभिएका छौँ, उभिन्छौँ, आज पनि उभिन्छौँ, हिजो पनि उभिन्छौँ। तपाईँहरूले उभिनु पर्थ्यो कि किसानले नै उभिनुपर्छ भन्नु खोजेँ? होइन, हामी किसानको साथ किसानहरूलाई त्यो दिशामा चाहिँ किसानहरूलाई चाहिँ सहयोग गर्ने दिशामा प्रतिबद्धता, एकबद्धता हामीले गरेका छौँ। हिजो माइतीघर मण्डलमा हामी पनि उभिएका छौँ। राज्यले यो चाहिँ तपाईँको चाहिँ जसले ठगेका छन् ठगहरूलाई चाहिँ छोपेर ठगहरूबाट असुल गर्ने जिम्मा राज्यले दिनु पर्यो। किसानहरूलाई राज्यले त्यो बगौता रकम दिनुपर्छ, तुरुन्त भुक्तानी गर्नुपर्छ भन्ने कुरामा हाम्रो अहिले पनि मत छ, भोलि पनि हुनेछ र हिजो पनि थियो। यो चाहिँ किसानहरूका लागि यो जुन कुरा आइरहेछ यो विडम्बना दुःखदायी कुरा हो, एकदम धेरै चाहिँ तपाईँको लाजमर्दो कुरा हो। योबाट उन्मुक्ति पाउनुपर्छ किसानहरूले, राज्यले चाहिँ त्यति गर्नुपर्छ। यहाँ अरबौँको भ्रष्टाचार गरेर चाहिँ यहाँ तपाईँको चाहिँ राज्यको सम्पत्ति दोहन गर्दा केही फरक नपर्ने, किसानहरूको चाहिँ एउटा डाँकाले एउटा ठगहरूले त्यो ठगिरहँदाखेरि त्यसलाई राज्यले चाहिँ कठघरामा ल्याउन नसक्नु, कानुनको दायरामा ल्याएर त्यसलाई कारवाही गर्न नसक्नु, असुल गर्न नसक्नु, त्यो राज्य निर्दयी हो। त्यसकारण पनि यो राज्य तपाईँको बिचौलियाहरूले चलाएका छन्। यो राज्य चाहिँ तपाईँको चाहिँ केही मुठीभर मान्छेहरूले चाहिँ आफ्नो स्वार्थ सिद्धका लागि दोहन गरेका छन्। त्यस कारण पनि हामी चाहिँ अब चाहिँ तपाईँको त्यो चिजलाई अब हामीले चाहिँ निकै गम्भीरतापूर्वक ध्यानमा राखेर अगाडि बढ्नुपर्ने जरुरी देखिएको छ। राज्यको लागि यो लाग्ने कुरा, अब किसानहरूले त्यो चाहिँ नियति भोगिरहनु हुँदैन। राज्यले यथाशीघ्र, हाम्रै मन्त्रालय छ, म हाम्रो मन्त्रीलाई पनि यो सार्वजनिक कार्यक्रम मार्फत त्यो दिशामा चाहिँ यथाशीघ्र काम गर्न र राज्य किसान माराहरूलाई, किसान ठगहरूलाई तुरुन्त चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्न अनुरोध गर्न चाहन्छु। तपाईँलाई फेरि पनि मैले के जोड्न चाहेँ भने पटक पटक किसानहरू गाउँबाट माइतीघर मण्डलमा आउँछन्। उत्पादन गर्ने जिम्मा पनि उहाँहरूको, आन्दोलन गर्ने जिम्मा पनि उहाँहरूको, सबै थोक गर्ने जिम्मा किसान। अनि तपाईँहरू गर्व मात्रै गर्ने कि हामी मधेसको पार्टी हो, मधेसको जनताको बारेमा लड्छौँ भनेर गर्व गर्ने? हामी गर्व गर्छौँ। हामी मधेसको पार्टी मात्रै होइनौँ, हामी पहाडको पनि पार्टी हो, हिमालको पनि पार्टी हो, मधेसको पनि पार्टी हो, हामी नेपालीको पार्टी हो, हामी सबै दलित जनजाति होइन सीमाङ्कित जनताको पार्टी हो। यो समग्र हिमाल, पहाड, मधेस, तराई जोड्ने एउटा चाहिँ तपाईँको एउटा चाहिँ मनोवैज्ञानिक हिसाबले एउटा चाहिँ नेपाली जनतालाई एउटा राष्ट्रिय मूलधारमा ल्याउने एउटा साँच्चीकै राष्ट्रिय पार्टी हो यो। हामी त्यो पार्टी निर्माण गर्न चाहन्छौँ। त्यो पार्टी निर्माणको दिशामा हामी छौँ। हिजो पृथ्वीनारायण शाहले यो देशको भूगोल एकीकरण गर्नुभयो, भौगोलिक रूपमा हामी एकीकरण भयौँ, तर मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा नेपाल आज पनि चाहिँ जोडिएको छैन। जबसम्म हामीले मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा नेपाल, हिमाल, पहाड, मधेस, तराईलाई जोड्दैनौँ तबसम्म हाम्रो आन्तरिक एकता बलियो हुँदैन। आन्तरिक एकता बलियो नहुँदासम्म हाम्रो राष्ट्रियता बलियो हुँदैन। बाह्य हिसाबले हामीलाई आक्रमण भइरहन्छ। त्यसकारण बाह्य चलखेल जुन ढङ्गले भइरहन्छ सीमामा अथवा मधेसहरूमा, त्यो हाम्रो आन्तरिक राष्ट्रिय एकता बलियो नभएको कारणले भइरहेको छ। त्यो स्पेस हामीले दिनु हुँदैन। त्यसकारण यो पार्टी हिमाल, पहाड, मधेस, तराई सबै देशका चाहिँ सबै धर्मावलम्बीहरूको, सबै जाति जनजातिहरूको यो चाहिँ समग्रताको एउटा पार्टी हो। साँच्चीकै राष्ट्रिय पार्टी बनाउन हामी यसलाई खोजिरहेका छौँ र हामी त्यो दिशामा छौँ। हामी गर्व गर्छौँ, त्यो पार्टी बनाएरै छोड्छौँ हामी। मैले मधेसको मुद्दा उठेको भएको कारणले गर्दा मात्रै यो प्रश्न गरेको। हामी आज राष्ट्रिय मधेसका जनताहरू दुःखमा काठमाडौँ पुग्दाखेरि तपाईँहरूले साथ दिनु भएन भन्ने मात्रै प्रश्न हो। साथ हाम्रो तहबाट हामीले साथ दिएका छौँ, हामीले साथ दिन्छौँ। हाम्रो साथ नेपाल, मैले भने सिन्डिकेट, राजनीतिक सहमति, सिन्डिकेट भन्छु म त्यसलाई, सहमतिको हिसाबले चलिरहेको चाहिँ यो चाहिँ जुन एउटा नियति भोग्नु परेको छ। त्यसकारण एउटा पार्टीले चाहँदैन, एउटा पार्टीले राम्रो नीति कार्यक्रम ल्याउँदैमा समग्रतामा छिटै परिणाम आउन नसक्दो रहेछ। त्यसकारण पनि यो चाहिँ हामीले चाहिँ परिणाम दिन सकेका छैनौँ र लाग्छ मान्छेलाई तिमीहरूले के गर्यो भन्ने स्वाभाविक छ त्यो प्रश्न। तर हामी चाहिँ त्यसको विपक्षमा छौँ, त्यसलाई हामीले खारेज गर्न चाहन्छौँ। अब थोरै प्रसङ्ग मैले परिवर्तन गर्न चाहेँ। के संवाद अघि पनि जोडेँ मैले, जसपाभित्र पनि एक थरी एमसिसी हुनुपर्छ, एक थरी एमसिसी चाहिँदैन भन्ने पक्ष देखिन्छ हेर्दाखेरि। मैले अघि पनि भनिसकेँ, नेपालको मुद्दामा संवाद हुनुपर्छ, यान्सेलको बारेमा संवाद हुनुपर्छ, गाजाको बारेमा संवाद हुनुपर्छ। सम्भावना हाम्रो देशमा छ, तर एमसिसीको मात्रै संवाद किन हुन्छ र यसमा पनि एक धारणा हुन सकेको छैन? किन? जसो
जसपामा नीतिगत रूपमा हाम्रो चाहिँ दुईटा धारणा छ जस्तो मलाई लाग्दैन। अब यो फाटोफुटो बाहिर चाहिँ सङ्घीय परिषदका अध्यक्ष म भन्दैछु हजुरलाई, अनि आएको हुनसक्छ नीतिगत रूपमा जसपा यसको विपक्षमा अथवा यसको पक्षमा भन्ने कुरा चाहिँ हामीले त्यसलाई किटान गर्न सकेका छौँ। र तपाईँले भने जस्तै मैले तपाईँलाई फेरि जोड्न चाहन्छु, हामीले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि हामी मिडिया सचेत, हाम्रो मिडिया भयो, हामी सचेत नागरिक भयौँ, केही बौद्धिकहरू होइन, विभिन्न हिसाबले नेपालका बौद्धिक जमातहरूले चाहिँ तपाईँको चाहिँ र राजनीतिक चतुर खेलाडीहरूले जहिले पनि नेपाली जनतालाई दिग्भ्रमित गर्ने र नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ दिशा दिग्भ्रमित गरेर मनोविज्ञानलाई चाहिँ डाइभर्ट गर्ने जुन परिपाटी छ त्यसको श्रृङ्खलाबद्ध त्यसको एउटा कडी चाहिँ एमसिसी हो। म अघि पनि फेरि पनि यसलाई चाहिँ कसरी म चाहिँ मेरो आफ्नो पर्सनल भ्यू हो, पार्टीको भ्यू होइन। म पार्टीको नेता हिसाबले यहाँ तपाईँसँग बोलिरहँदाखेरि पनि म एउटा विवेक आफ्नो विवेक प्रयोग गर्ने एउटा स्वाभिमानी म चाहिँ एउटा सचेत नागरिकको हैसियतले म चाहिँ यो के भन्छु भने यो चाहिँ एउटा यो एमसिसीलाई अनावश्यक हामीले उचालेका छौँ र बढी गिजोलेका छौँ भन्ने मलाई लाग्छ। र आज बहस किन नहुने, एनसिएलको बहस पनि हामी गरिरहेका छौँ, एनसिसीको बहस गरौँ, किसानका मुद्दाहरूको बहस पनि गरौँ, नेपालका समग्र चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ विषयवस्तु समस्याहरूका विषयमा पनि हामीले बहस गरिरहेका छौँ हामीले। तर त्यसो गरिरहँदाखेरि हामीले चाहिँ तपाईँको नयाँ विषय आयो भने त्यसलाई चाहिँ त्यही मात्रै विषय भयो भन्ने ढङ्गले हामीले नउचालौँ। हामी चाहिँ नागरिकहरूले पनि, जनताले पनि, मिडियाले पनि एमसिसी आज मैले अघि भने तपाईँलाई यो देशमा हाम्रो कमाइले देशको चाहिँ तपाईँको चाहिँ जुन आम्दानीको चाहिँ हिस्सा छ त्यसले प्रशासनिक खर्च चलाउन नसक्ने अवस्था छ। हामी आज विकास बजेट हामीले चाहिँ तपाईँको कति छ, हाम्रो प्रशासनिक खर्च धान्न नसक्ने अर्थतन्त्र भएको देशले योभन्दा खतरनाक चाहिँ हिजो चाहिँ हामीले चाहिँ तपाईँको विभिन्न प्रकारका परियोजनाहरू जो जनतालाई थाहै नदिएर हिजो त तपाईँको एडिबीका नाममा, डिएफआइडीका नाममा, युएनका नाममा विभिन्न चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको बहुराष्ट्रिय कम्पनीहरू अथवा हामीले चाहिँ तपाईँको चाहिँ ऋण ल्याएका छौँ, विश्व ब्याङ्कबाट ऋण ल्याएका छौँ, एडिबीबाट ऋण ल्याएका छौँ। त्यो ऋण ल्याउँदाखेरि गरिएका सम्झौता एमसिसीमा भएकाभन्दा कडा छन्, अझ अप्ठ्यारा छन्। तर एमसिसीलाई एउटा अनुदान एउटा जुन हाम्रो चाहिँ सित्तैमै आएको एउटा चाहिँ परियोजना हो, जो एउटा विकास परियोजना, यसलाई हामीले जुन ढङ्गले राष्ट्रियतासित एउटा चाहिँ तपाईँको चाहिँ अलिक बढी बेसी ढङ्गले उचाल्यो कि केही एक दुईवटा कुराहरू हामीले पनि भनिरहेका छौँ, रिजर्भेसन छ हाम्रो पनि, त्यसलाई संशोधन गरेर संवाद गरेर डिप्लोमेटिक तहमा चाहिँ यसलाई चाहिँ करेक्सन गरौँ, यसलाई चाहिँ रिभ्यू गरौँ। तर चाहिँ जुन ढङ्गले चाहिँ अहिले बाहिर उछालिएको छ नि कथित राष्ट्रवादका नाममा, त्यो चाहिँ त्यो गलत कुरा हो। यो विकास परियोजना हो, विकास परियोजना यहाँ त कस्तो मनोविज्ञान बन्यो भने तपाईँले सिधै केही कुरा 5-7 करोड गाउँमा लगेर त्यतिकै केही घरबारी बेचेर लगेर दिनुभयो भने पनि यो केटाले के स्वार्थले दियो भनेर उचालिदिनु जमात छ। अनि त्यसका पछाडि मान्छे लाग्ने चाहिँ परिपाटीको चाहिँ त्यस्तो सस्तो चाहिँ एउटा चाहिँ संस्कृतिको विकास भएको छ। त्यस कारण एमसिसीलाई चाहिँ हामीले त्यस्तो त्यो ढङ्गले नबुझौँ। एमसिसी भए जति चाहिँ बहस र छलफल र जति उचालिएको छ, गिजोलिएको छ, त्यो त्यति चाहिँ हुनुहुन्न थियो भन्ने मेरो व्यक्तिगत यो मेरो आफ्नो धारणा हो, मेरो बुझाइ हो। यो मैले के जोड्नु चाहे विकास परियोजना हो। नेपालमा विदेशी लगानी र प्रविधि नभित्राएसम्म हामीले चाहिँ सधैँभरि चाहिँ हाम्रो मानव चाहिँ श्रम निर्यात गर्ने र सधैँभरि हामी चाहिँ गरिबीको दुष्चक्रमा बसिराख्ने र नेपाली चाहिँ चलाक राजनीतिक खेलाडीहरूले आफ्नो भोट बैंक चाहिँ बलियो बनाएर चाहिँ सबै राज्य चाहिँ दोहन गर्ने परिपाटी हुन्छ। त्यस कारण हामीले चाहिँ अब उत्पादनमूलक क्षेत्रमा तपाईँको ठुला पूर्वाधारहरूका विकासका क्षेत्रमा, उद्योग धन्दा कल कार्यालयका क्षेत्रमा हाम्रो आफ्नो चाहिँ विदेश पलायन भएको हाम्रो जुन चाहिँ नेपाली चाहिँ जुन एउटा चाहिँ दक्ष जनशक्ति छ त्यसलाई पनि देश फिर्ता गर्नु पर्यो र विदेशबाट पनि चाहिँ तपाईँको लगानी भित्राउनु पर्यो, विदेशबाट पनि प्रविधि भित्राउनु पर्यो र देशलाई छिटै नै हाम्रो जस्तो सम्भावना भएका देशलाई छिटै नै हामीले 10 वर्षै 15 वर्षमै एउटा चाहिँ नयाँ एउटा राम्रो सुन्दर एउटा चाहिँ समृद्धि र विकासको एउटा चाहिँ एउटा गोरेटोमा अगाडि बढाउन सक्ने सम्भावना व्यापक छ। त्यो सम्भावना छ। नेपाली जनता इमान्दार छ। संसारभरि नेपाली जनता गएर नेपालको श्रम गएर विदेशको चाहिँ तपाईँको चाहिँ भूमि सिँगारेको छ, त्यहाँ फुल फुलाएको छ, त्यहाँ चाहिँ त्यो ठुला चाहिँ तपाईँको आलिसान महलहरू, बाटाहरू, पूर्वाधारहरू निर्माण, पुल पुलेसाहरू नेपालीहरूले बनाइरहेको छ। चाहे त्यो प्राविधिकका हिसाबले पनि नेपालीहरू दक्ष छ, श्रमका हिसाबले पनि इमान्दार र चाहिँ मेहनती छ। त्यस्तो जनता आज चाहिँ हामी चाहिँ दुखी भएर बस्नुभएको छ। आज चाहिँ हेर्नुहोस् हामीसँग तपाईँको चाहिँ यति धेरै चाहिँ संसारमै कोही छैन। हामी चाहिँ प्राकृतिक स्रोत र साधनका हिसाबले संसारमै पनि अलि हामी चाहिँ पर क्यापिटा हिसाबले हामी गरिब छौँ। 1000 पुग्न पुग हाम्रो $US नेपालीको पर क्यापिटा इन्कम छ। तर जुन चाहिँ प्राकृतिक स्रोतका हिसाबले हामी आज 5000 भन्दा बढी पर व्यक्ति नेपालीको पर क्यापिटा इन्कमका हिसाबले प्राकृतिक स्रोत र साधनको हिसाबले हामी 5000 भन्दा बढी हाम्रो भागमा पर्छ। त्यो देश
आज गरिब छ र भिख मागेर ज्यान पाल्न परिरहेको छ। आज चाहिँ के थियो दक्षिण कोरियासित, उनीहरूसित खालि म्यान पावर मात्रै हो, एउटा श्रम शक्तिको कारणले मात्रै आज दक्षिण कोरिया आज संसारभरि चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ वस्तु उत्पादन गरेर संसारभरि बजार विस्तार गरेर एउटा धनी देश हुन सक्ने। आज हामी चाहिँ जनशक्तिका हिसाबले म्यान पावरका हिसाबले पनि हामी बलियो छौँ, मेहनती छौँ, इमान्दार छौँ र प्राकृतिक स्रोतका साधनका हिसाबले हामी संसारका सबभन्दा धनी नेपालीभित्र पर्छौँ, अनि हामी गरिब हुने। त्यसकारण हामी चाहिँ अब चाहिँ यो जुन राजनीति मैले फेरि पनि जोड्न चाहन्छु, राजनीतिक परम्परागत राजनीतिक दलहरूले जुन ढङ्गले चाहिँ तपाईँको विषयवस्तुलाई उठान गर्ने, जनतालाई चाहिँ खालि भर्याङ बनाउने, चुनावको मात्रै भोट ब्याङ्क बनाउने र आफ्नो सत्ता स्वार्थ सिद्ध गर्ने र गुटगत स्वार्थ सिद्ध गर्ने जुन राजनीतिक चाहिँ तपाईँको चाहिँ दिग एउटा चाहिँ एउटा धमिलिएको छ नि, जुन एउटा वितृष्णा पैदा भएको छ नि, यसलाई बदल्नुपर्छ। त्यो बदल्ने जिम्मेवारी तपाईँ हामी सबैको अहिलेको एउटा नयाँ पुस्ताको। यहाँ त नयाँ पुस्ता अहिले पुराना राजनीतिक दलहरूमा 65 वर्ष 70 वर्षसम्म पनि मान्छे नयाँ पुस्ता भइरहने भयो। यो ढङ्गको राजनीति चाहिँ खालि गरी खाने र चाहिँ दोहन गर्ने मात्रै परिपाटीले देश बदल्दैन। देश बदल्नलाई हामीले अब मन पनि बदल्नुपर्छ। हामीले चाहिँ तपाईँको राजनीतिक विचारमा पनि चाहिँ फेरबदल चाहिँ नीतिगत रूपमा पनि फेरबदल ल्याउन जरुरी छ। विचार मनबाट मत नबदल्दासम्म चाहिँ देश बदलिन, देशको जनताको अवस्था बदलिन। व्यवस्था त बदल्यौँ हामीले, होइन 70 वर्ष लामो चाहिँ राजनीतिक आन्दोलन गऱ्यौँ, मूलभूत रूपमा हामीले चाहिँ अधिकारहरू त धेरै प्राप्त गरिसक्यौँ। केही कुराहरू अपुरा होलान्, तर जब हामीले संविधान सभाबाट संविधान जारी भयो 72 सालमा, त्यस मूलभूत रूपमा हाम्रा नेपाली जनताको सबै राजनीतिक अधिकारहरू प्राप्त भएका छन्। यसलाई संस्थागत गर्ने, यसलाई संरक्षण गर्ने, यसलाई विकास गर्ने र चाहिँ तपाईँको समृद्धि र विकासको चाहिँ नयाँ एउटा चाहिँ गोरेटोमा नयाँ युगमा नेपाल प्रवेश गरिसकेको छ। त्यतातिर अब निर्माणको युगमा जानु पर्यो। हिजो हाम्रा आन्दोलनहरू भत्काउने थिए, हामीलाई अधिकार चाहिएको थियो, हामीले नारा जुलुस गऱ्यौँ, आगो बाल्यौँ, रेलिङ फोर्यौँ, सडक भत्कायौँ, पुल भत्कायौँ, विभिन्न अफिसहरू आगो लगाएर जलायौँ। तर त्यो जलाउने सिप र भत्काउने सिप र निर्माण गर्ने सिप फरक कुरा हो। यो अहिले बनिरहेको हामी बसिरहेको घरलाई एउटा पटमुर्खले आएर पनि भत्काइदिएर यो चाहिँ दिनभरिमा चाहिँ यसलाई चाहिँ क्लियर भत्काउन सक्छ। तर यो बनाउनलाई मिस्त्री चाहिन्छ कि इन्जिनियर चाहिन्छ, मिस्त्री चाहिन्छ, तपाईँको सिपालु मान्छे चाहिन्छ, होइन, त्यसको मेसन चाहियो, कार्पेन्टर चाहियो, पेन्टर चाहियो, होइन, इलेक्ट्रिसियन चाहियो। त्यसकारण अब यो नेपाल अब हामी निर्माणको चरणमा प्रवेश गरेको छ। निर्माण गर्नका लागि सिपालु मान्छेहरू, योजना भएका, भिजन भएका, इच्छाशक्ति भएका र देश र जनताप्रति वफादार भएका मान्छेहरूको यो देशले खोजिरहेको छ। एउटा तेस्रो आन्दोलन, तेस्रो विद्रोहले, नागरिक आन्दोलनले त्यो चाहिँ जन्माउँछ। तपाईँले भन्नुभयो व्यवहार परिवर्तन गर्नु पर्यो। तपाईँले एउटा घटना म जोड्छु, तपाईँहरूको सरकारसँगै जोडेको छ यो घटना, कोइनको त्योसँग चाहिँ जोडेका छन्। भारतले बनाइदिएको धर्मशाला पशुपतिमा त्यो आज भिआइपी बाबाहरूको लागि चाहिँ नि होटल बनेको छ। हामीले प्रश्न गर्यो कसको लागि बनेको भनेर भन्दाखेरि भिआइपी बाबाहरू पनि भिआइपी हुन्छ, त्यसको लागि बनाएको त्यो धर्मशाला। भारतले बनाइदिएको धर्मशालामा पनि होटल खोलेर भिआइपी बाबाहरूको लागि चाहिँ भन्ने चाहिँ प्रश्न गरे तपाईँहरूको सरकारकै व्यक्तिहरूसँग जोडेको छ त्यो धर्मशाला। मैले तपाईँहरू भन्नुहुन्छ कि अकुश सम्पत्ति कमाउनको लागि तल्लिनु हुने अनि संवाद चाहिँ व्यवहारमा परिवर्तन गर्नुपर्छ भन्ने भन्नु। यो नेपाली जुन हाम्रो चाहिँ हामी जुन धरातलमा छौँ, जुन व्यवहार जुन पृष्ठभूमिबाट आइरहेका छौँ, अब त्यो मभित्र पनि मेरो पार्टीभित्र पनि होइन समाजमा चाहिँ यस्ता कुराहरू सधैँ भोलि पनि यो निराकरण भएर यो एकदम शून्य भएर जाँदैन। तर लिड गर्ने केले भन्दाखेरि बहुमत असल नियत भएका योजना भएका मान्छेहरूले देशको नेतृत्व गर्ने, बहुमतले नेतृत्व गर्ने हो। बहुमत मान्छेहरू त्यतातिर जानु पर्यो। पार्टीभित्र पनि चाहिँ तपाईँको भ्रष्टाचार गरौँ, बेइमानी गरौँ, जनतालाई ठाउँ भन्ने मतका मान्छेहरू पनि हुन सक्छन्, होइन। कसरी व्यक्तिगत रूपमा आर्जन गर्ने, म हिजो यतिका खर्च गरेर निर्वाचन जिते आउँ, अब मैले यो उठाउनुपर्छ भन्ने धारणा मान्छे पनि नहोलान्, भन्न सकिन्न। विभिन्न पार्टीभित्र होला, हाम्रो पार्टीभित्र पनि होलान्। यो व्यवहारमा एकाध मान्छेहरूको कारणले हाम्रो चाहिँ नीतिगत रूपमै नियतमै पार्टीको चाहिँ समग्र मूल स्पिरिटमा हामीले चाहिँ खोट लाउने र हामी चाहिँ त्यसलाई चाहिँ कमजोरी देखाउने कुरा अलि मिल्दैन त्यो चाहिँ। तर अहिले नै चाहिँ तपाईँको सबै राजनीतिक दलभित्र हाम्रै पार्टीभित्र पनि बेइमान मान्छेहरू छैनन् होइन भन्ने कुरा होइन, हुनसक्छ। तर त्यस्ता कुराहरूलाई हामीले चाहिँ क्षमा दिनु भएन। पार्टीले त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नु भएन, राज्यले त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नु भएन। बलियो कानुन बनाएर तिनलाई दण्डित गर्नु पर्यो। पार्टीले पनि तिनीहरूलाई त्यस्ता मान्छेहरूलाई भोलि चुनावमा चाहिँ तपाईँको उम्मेदवारी दिनु भएन, पार्टीबाट निष्कासन गर्नु पर्यो। जबसम्म हामी त्यो दिशामा जाँदैनौँ नि, राजनीति सफा गर्ने दिशामा, जबसम्म राजनीति सफा गर्ने दिशामा हामी जाँदैनौँ, यो त फोहोर भइरहन्छ, धमिलो पानीमा माछा मारिरहन्छन् मान्छेले। त्यसैले के कुरा मैले जानकारी गराएँ त्यसमा तपाईँहरूको छानबिन हुन्छ कि हुँदैन, धर्मशालामा के भइरहेको छ भनेर
हामी छानबिन गर्छौँ यसलाई हामी पार्टी राजनीति पार्टी कमिटीभित्र यसलाई एजेन्डा बनाएर छलफल गरेर त्यहाँ यदि हाम्रो पार्टीबाट त्यहाँ चाहिँ बेइमानी भएको छ गलत काम भएको छ भने हामी त्यसलाई चाहिँ हामीले चाहिँ पार्टीको एउटा चाहिँ कमिटीले चाहिँ छानबिन गरेर त्यसलाई हामी बाहिर ल्याउँछौँ र कारवाही गर्छौँ। पार्टी भन्दा नि सरकारसँग जोडेका व्यक्तिहरूको चाहिँ त्यहाँ पार्टी आबद्धता त छ, उहाँहरूकै संरक्षणमा त्यो भइरहेको छ। तपाईँलाई मैले जानकारी संरक्षण राजनीतिक संरक्षण जे भइरहन्छ नेपालमा राजनीतिक संरक्षणमा भइरहन्छ नि त। त्यो मैले अघि नै तपाईँलाई जोडिरहेको छु, पटक पटक जोडिरहेको छु। जबसम्म राजनीतिक संरक्षणमा चाहे तपाईँ गुन्डागर्दी राजनीतिक संरक्षणमा हुने, भ्रष्टाचार राजनीतिक संरक्षणमा हुने, बलात्कारीहरू राजनीतिक संरक्षणमा उम्किने होइन, यी जुन सबै कुरा त यो अहिलेसम्मको राजनीतिक श्रृङ्खला यसको चाहिँ नियति हो, यसको हाम्रो उपज हो। यो त्यस कारण मैले पटक पटक अहिले पनि भन्छु यो कहिले बदल्न सक्छौँ त्यो एउटा कुरा हो। तर यो नबदल्दासम्म बदल्ने पहल नगर्दासम्म हामी बदल्ने पहलमा छौँ। म जस्ता मान्छेहरू बदल्ने पहलमा छौँ। त्यो नबदल्दासम्म यो नियति भइरहनु पर्छ। म के थप्नु चाहे, धर्मशाला भिआइपी बाबा भन्ने चाहिँ खोलिन्छ होटल, अनि एमसिसी अनुदान भनेर थुप्रै सन्धिहरू शर्तहरू चाहिँ तिर्स्याइएको छ। हाम्रो देशमा भइरहेको के छ भन्नु खोजेँ कि मैले यो जो बुझ्नु सकेको छैन। धर्मशाला भनेको हो कि, अनि बाबा भनेको पनि भिआइपी बाबा हुन्छ, एमसिसी अनुदान भनिन्छ, अनि शर्त तिर्स्याइन्छ, कृषि प्रधान देश भनिन्छ, जनताहरू जहिले नि पीडामा, कृषकहरू जहिले नि अभावमा, अनि संवाद चाहिँ नि कृषि प्रधान देश। यो सबैको दोष राजनीतिक दलको राजनीतिक नीतिको राज्यले ल्याउने नीतिको दोष हो। जबसम्म राजनीतिकलाई हाम्रो नीतिलाई राज्यको नियम कानुनलाई हामीले चाहिँ एउटा दोषीलाई कारवाही गर्ने, राम्रो असल मान्छेलाई पुरस्कृत गर्ने, गलत मान्छेहरूलाई दण्डित गर्ने, कारवाही गर्ने, जेल हाल्ने जबसम्म हामीले गराउँदैनौँ यो चाहिँ तपाईँको चाहिँ राजनीति सुधार्दैनौँ तबसम्म यो नियति हामीले भोगिरहनुपर्छ। यस्ता कुरा हामी अरू 10-15 वर्ष गरिरहनुपर्छ। यो कुरा गरिरहने कि बदल्ने भन्ने विषयमा गम्भीर बहस हुन र चाहिँ नागरिक आन्दोलन एकपटक फेरि सशक्त ढङ्गले उठ्न जरुरी देख्छु मैले। अब यो हिजो भइरहेका पार्टी, चाहे मेरो पार्टी बनोस्, चाहे अरू पार्टी बनोस्, चाहे काङ्ग्रेस कम्युनिस्ट नामका विभिन्न पार्टीहरूबाट त्यहाँभित्रको नेतृत्वले अब नयाँ नेपालको समृद्धि र विकासको भ्रष्टाचार चाहिँ विहीन एउटा सुशासन सहितको नेपालको समग्र चाहिँ आर्थिक चाहिँ जनताको चाहिँ समावेशी एउटा सहभागितामूलक एउटा चाहिँ जनताको चाहिँ आफ्नो अपनत्व भएको सरकार निर्माण गर्न सक्दैनन् ती जग्गा राजनीतिक दलहरूबाट। राजनीतिक हाम्रो बिग्रिसकेको छ, गनाएको छ, फोहोर भइसकेको छ। यो सबैको नियति भनेको राजनीति नै हो। मेरो अहिले पनि जोड हामीले यी सबैको चाहिँ नियतिलाई भोगिरहने, यिनी कुराहरू गरिरहने, चाहे चुनाव आयो फेरि भोट हाल्ने अथवा फेरि त्यस्तै चाहिँ तपाईँको बिचौलियाहरूको भ्रममा परेर हामीले चाहिँ हिजोदेखि ठगिरहेका मान्छेहरू फेरि ठगिरहने नेपाली जनता यो नियति भोग्ने अथवा हामी यसलाई बदल्ने भन्ने विषयमा गम्भीर बहस तपाईँहरूको मिडिया, तपाईँ हामी सबैले एउटा सचेत नागरिक आन्दोलनले, सचेत नागरिक समुदायले नयाँ नगर्दासम्म, यसलाई नभत्काउँदासम्म एउटा सचेत हिजोको आन्दोलन जस्तो होइन, त्यो भत्काउने आन्दोलन हो। एउटा सचेत एउटा चाहिँ नयाँ चाहिँ समृद्धि र विकासको नेतृत्व गर्ने एउटा नयाँ पुस्ता जन्माउने आन्दोलनको जरुरी छ। त्यो पुस्ताले मात्रै त्यो चाहिँ मात्रै बल्ल यी सबैको चाहिँ हामीले चाहिँ खारेज गर्न सक्छौँ। तपाईँले के जोड्नु चाह्यो भने हामीले नबुझ्या हो कि मैले नबुझ्या हो कि सरकारले उखु किसानको एउटा तथ्याङ्क निकाल्छ भन्दै पर्दाखेरि सार्वजनिक लेखाले 8 करोड मात्रै बक्यौता चुक्ता गराउनुपर्ने भनेर निकालेको छ। किसानले र किसानको हक अधिकारको बारेमा बोल्ने व्यक्तिहरूले भन्नुहुन्छ अझै पनि अर्बभन्दा बढी छ तिर्नुपर्ने। यो भइरहेको के हो भन्नु खोजेको कि यो सबै मिलीभगत। अब यो सत्य कुरा त किसानले जे भन्छ त्यसलाई हामीले मान्नु पर्यो। जुन मर्कामा परेका किसानहरूले चाहिँ सत्य कुरा त्यसको पनि छानबिन गर्नु पर्यो। नेपाल सरकारले, अर्थ मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले र चाहिँ तपाईँको कृषि मन्त्रालय यो तीनटाको समन्वयमा तपाईँको चाहिँ एउटा चाहिँ असल नियतका साथ, असल मनसायका साथ यो समस्यालाई समाधान गर्ने नियतका साथ छानबिन गर्नु पर्यो। छानबिन समिति गठन गर्नु पर्यो। एउटा चाहिँ जाँचबुझ समिति गठन गर्नु पर्यो। किसानहरूले भनेको कुरा सही हो कि होइन, तपाईँको चाहिँ लेखाले निकालेको कुरा सही हो भन्ने कुरा एउटा चाहिँ उच्च स्तरीय चाहिँ अथवा हाम्रो संसदीय सुनाइ समिति छ त्योभन्दा पनि अझ विज्ञहरूको, किसानहरूको पनि प्रतिनिधि राखेर अर्थ मन्त्रालय, कृषि मन्त्रालय र प्रधानमन्त्री कार्यालय को संयोजनमा एउटा चाहिँ छानबिन गर्नु पर्यो। हामी सधैँभरि कसले गल्ती गरिरहेको छ नेपालमा त जम्मै कुराको समस्या यही भयो कि हामीले विषय फालिदिने, समस्या फालिदिने, तर त्यो समस्याको जडको राम हो कि श्याम हो अथवा राम र श्याम दुइटै हो अथवा तिनीहरूको चाहिँ 40-50-40-60 दोष छ भन्ने विषयमा हामी कहिले पनि छलफल गरेनौँ। कहिले पनि त्यो विषयमा जानै खोज्दैनौँ। समाधानको विषयमा हामी जानै खोज्दैनौँ। खालि चाहिँ तपाईँको चाहिँ फालिदिने मात्रै, त्यसलाई चाहिँ विषयवस्तु उचालिदिने र समाजलाई जति यसलाई पनि अराजक एउटा उमा द्वन्द्वमा फसाइदिने काम भयो।
त्यसकारण यसको समाधानका लागि त असल नियतका साथ असल मनसायका साथ सक्षम एउटा चाहिँ जाँचबुझ समिति गठन गरेर किसानहरूको मर्का के हो, किसानहरूले पाउनै पर्ने हुनसक्छ, किसानले पनि कहिलेकाहीँ झुक्काएका हुन सक्छन्, तर मलाई लाग्छ किसानहरू त्यो स्थितिमा छैनन्। किसानले इमान्दार छ, झुटो कुरा गर्दैन, बेइमानी कुरा गर्दैन। यहाँ बेइमानी चाहिँ तपाईँको बिचौलियाहरूले र चाहिँ तपाईँको चाहिँ किसान ठगहरूले नै गरेका छन् जस्तो लाग्छ। तर यो भनिरहनुभन्दा हामीले चाहिँ किसानहरूको पनि के रहेछ त, लग्या पैसा बिर्सिया पो छन् कि, अथवा चाहिँ उद्योगीले चाहिँ मैले पैसा तिरेको उसले मेरो रेकर्डमा तिरा देखाउँछु उसले लगाए छैन भन्छ कि, यस्ता कुराहरूलाई यो मसिनरी एउटा चाहिँ तपाईँको यो त 2-3 महिनामा गर्न सकिने काम हो नि त। हामी वर्षौँदेखि चाहिँ तपाईँको खाली विषयलाई चाहिँ एउटा उम्मडिरहेको छौँ, दिग्भरित गराइरहेको छौँ, विषयलाई उचालिरहेको छौँ, त समाधानतिर चाहिँ छैन। म कृषि मन्त्रालयलाई यो विषयमा चाहिँ पहल गरेर सत्य कुरा बाहिर ल्याउन अनुरोध गर्छु र समाधान गर्न पनि अनुरोध गर्छु। यो हाम्रो जिम्मेवारी हो, हामीले पहल गर्नुपर्छ। हामी यसमा किसानसँग सँगै छौँ, म सँगै छु। म के प्रसङ्ग फेरि परिवर्तन गर्न चाहे, हिजो काङ्ग्रेसको जुन संवाद भइरहेको थियो, अर्थात् डाक्टर शेखर कोइराला समूहमा संवाद भइरहेको बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्यो भने अब यो गठबन्धन राष्ट्रिय सभाको निर्वाचनसम्म अर्थात् माघ 12 गतेसम्म मात्रै सहकारी हुन्छ, त्यसपछि हामी एकलौटी हिसाबले हिँड्छौँ भन्ने कुरा संवाद तपाईँले पनि सुन्नुभयो होला। अब बिस्तारै गठबन्धन सरकारको फेरि औचित्य समाप्त हुँदै हो। म चाहिँ त्यसो अब हामी त्यसको पक्षमा छैनौँ। प्रतिगमनका अवशेषहरू अहिले पनि कायम छन्। तपाईँले देखिरहनु भएको छ प्रतिगमनकारी शक्तिहरू यो वा त्यो रूपले चोचोमोचो एक ठाउँमा मिल्दैछ। त्यसको नेतृत्व जानी नजानी घुमाइ फिराइ हामीले भन्नै पर्छ, केपी ओलीले नै गर्नुहुन्छ। र आज राजेन्द्र लिङ्गदेन जस्ता होइन यी सबैहरूको एउटा चाहिँ चोचोमोचो यति मात्रै नभएर राजेन्द्र लिङ्गदेनहरू वैकल्पिक राजनीतिका हिसाबले आएका रविन्द्र मिश्रहरूको समेत एउटा ढङ्गको बहस छलफल चलिरहेको अवस्थामा प्रतिगमन शक्तिहरूका प्रतिगमनकारी हरकतहरू र त्यसका अवशेषहरू अहिले पनि बाँकी छन्। र हामीले यो गठबन्धनलाई जोगाउन सकेनौँ भने कुनै स्वार्थले अथवा घुसपेट कहीँ कतैबाट कुनै राजनीतिक दलमा, चाहे मेरो पार्टीमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे माधव नेपालजीको पार्टीमा होस्, माओवादी केन्द्रको पार्टीमा होस्, घुसपेट भएर बाह्य अथवा आन्तरिक शक्तिबाट चाहिँ चलखेल भएर गठबन्धन भत्काउने र प्रतिगमनकारी शक्तिहरूलाई चाहिँ मलदल पुर्याउने र अग्रगमनकारी शक्तिहरूलाई कमजोर बनाउने हरकत हुन्छ भने त्यो गलत हो। प्रतिगमनका अवशेषहरू अहिले पनि बाँकी छन्, अझ चाहिँ उचालिएर आएका छन्, अझ सशक्त ढङ्गले चाहिँ आएका छन्, भ्रमित जनतालाई भ्रमित पार्ने ढङ्गले आएका छन्। त्यसकारण यो हाम्रो पार्टी मेरो व्यक्तिगतबाट हाम्रो पार्टी यो चाहिँ गठबन्धन जोगाउनुपर्छ र त्यसका लागि हामी अत्यन्त लचिलो छौँ, सबैभन्दा धेरै लचिलो आज हामी छौँ। तपाईँलाई चाहिँ हामी भन्नुपर्छ यो चाहिँ गठबन्धनलाई आगामी निर्वाचन मात्रै नभएर अझ अगाडिसम्म लगेर नेपाली जनतालाई समृद्धि र विकासको फल दिने एउटा मार्गचित्र एउटा चाहिँ त्यस्तो नहुँदासम्म हामी चाहिँ तपाईँको चाहिँ फुट्नु हुँदैन भन्ने छ। हामीले प्रतिस्पर्धा त योजनामा गरौँ। नेपालमा म त के भन्छु भने हामीभित्र चाहिँ त्यो क्षमता छैन भने हायर गरौँ, एक्सपर्टिजहरू संसारबाट भित्राउँ, तर पहिले देशको समग्र योजना बनाऊ के 10 वर्षमा नेपालको स्वास्थ्य नीति के हुने, शिक्षा नीति के हुने, पूर्वाधार ठुला पूर्वाधारहरूमा के गर्ने, कहाँ गर्ने होइन, हामीले त्यतातिर एउटा चाहिँ राष्ट्रिय एउटा चाहिँ विकासको योजना बनाऊ र त्यो योजनामा प्रतिस्पर्धा गर्ने हो क्या राजनीतिक दलले। पहिले राजनीतिक हाम्रो विदेश नीति के हुने, योभन्दा ठुलो विडम्बना के हुन्छ। आज हामी विदेश नीतिमा पनि मत भिन्नता हुने हो, यो कोही सुहाउने कुरा हो। हाम्रो अन्तर्राष्ट्रिय नीति त सबै राजनीतिको एउटै हुनु पर्यो नि त। सबै राजनीतिक दलले हो त्यो एउटा समग्र राजनीतिक एउटा चाहिँ हामीले राष्ट्रिय एउटा चाहिँ एउटा योजना बनाऊ, नेसनल पोलिसी बनाऊ। त्यो नेसनल पोलिसी बनाइसकेपछि त्यसमा चाहिँ बल्ल हामी प्रतिस्पर्धा गरौँ के, चुनावमा जाउँ, मेरो पार्टीले आयो भने यसलाई म यति अझ राम्ररी काम गर्न सक्छु, यसरी जाउँ न हामीले। आज जसरी चाउचाउले प्रचार गर्छ त्यो फलानाको चाउचाउ नराम्रो भनेर गर्दैन नि, मेरो चाउचाउ यो कारण राम्रो छ भन्छ। राजनीति नेपाली राजनीति हो, त्यो उनीहरूले हिजोको राजनीतिक जुन छ नि एकअर्कालाई हिलो छ्याप्ने, गाली गर्ने र त्यसैमा चाहिँ तपाईँको चाहिँ रोमन लिएर चाहिँ हामी चाहिँ हराइरहेका छौँ। त्यसो होइन, अब हामीले अब चाहिँ सकारात्मक सोचका साथ एउटा राष्ट्रिय यो एउटा नीति बनाऊ, राष्ट्रिय योजना बनाऊ, त्यो राष्ट्रिय योजनाभित्र राजनीतिक दलले प्रतिस्पर्धा गर्ने वातावरण बनाऊ। त्यो स्थिति नआउँदासम्म हामी चाहिँ गठबन्धन टुटाउनु हुन्न भन्ने पक्षमा छौँ। त्यसकारण पनि हामीले यो राष्ट्रिय सभाको निर्वाचनमा पनि होइन हामीले 3 सिट माग्दा नहुँदै, जसपाको दाबी 3 सिट थियो, तर हामी चाहिँ गठबन्धनलाई बिगार्न हुँदैन भनेर हाम्रा विमति हुँदाहरू रिजर्भेसन हुँदाहुँदै पनि हामीले 2 सिटमा हामी 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश लिएर हामी गठबन्धनलाई जोगाइराख्नुपर्छ भनेर अगाडि बढेका छौँ। जसपा र देशको मूल स्पिरिट, यसको मूल नेतृत्व
गठबन्धन जोगाएर प्रतिगमनका अवशेषहरूलाई अझै चाहिँ बाँकी भएको हुनाले यसलाई परास्त गर्न अझै हामीलाई अगाडि बढ्न जरुरी छ भन्ने विषयमा हामी गम्भीर छौँ र त्यो दिशामा हामी चाहिँ प्रतिबद्ध छौँ। एउटै शर्तमा बढ्छ भन्ने कुरा आएको छ। यदि तपाईँहरू एमसिसीको पक्षमा भयो र पास भयो भने मात्रै यो गठबन्धन लामो समयसम्म टिक्छ, नत्र टिक्दैन भन्ने कुरा बाहिर आएको छ। बाहिर के आउँछ त्यो चाहिँ ठिक छ होइन। बाहिर हामीले चाहिँ धेरै कति राम्रा कुरा आउँछन्, कति भएका कुरा आउँछन्, कति कुरा अनुमानमा कुरा आउँछन्, तर चाहिँ तपाईँको चाहिँ सबै कुरा एमसिसीसित सरोकार राख्दैन। गठबन्धन एमसिसीको कडी हो भन्न म मान्दैन। त्यो होइन। होइन अन्तिममा अब किसानले कहिलेसम्म मलको समस्या कहिलेसम्म झेल्ने र गठबन्धन सरकार यी समस्याका बीचबाट कसरी हिँड्छ अगाडि? गठबन्धन सरकार आइसकेपछि जनताले चाहिँ हामी पनि यसमा चाहिँ हाम्रो पनि रिजर्भेसन छ, हामी पनि यसमा दुखी छौँ। जुन अपेक्षा नेपाली जनताको छ अपेक्षा पनि ठुलो छैन कि पानी चाहियो, मल चाहियो, बिउ चाहियो। यो 21औं शताब्दीका नेपाली जनताले अहिले पनि तपाईँको मलाई पानी चाहियो, सिँचाइको लागि कुलो चाहियो, पिउनका लागि इनार चाहियो, पढ्नका लागि स्कुल चाहियो भनेर हाम्रो एजेन्डा छन्। यिनी कुनै ठुला एजेन्डा हुन्? आज संसार कहाँ पुग्यो? कुरा हामी एकातिर चाहिँ प्रविधि र विकासका कुरा गर्ने, विश्वको चाहिँ मानचित्रका कुरा गर्ने, तर आज नेपाली जनतालाई यो स्थितिमा राखिराख्ने यो राजनीतिक दुश्चक्र कहिलेसम्म राख्ने? त्यसमा यो विषय हाम्रो पार्टीले यो यथाशक्य छिटो यो किसानहरूका समस्या समाधान हुनु पर्यो। किसानहरूले चाहिँ तपाईँको न्याय पाउनु पर्यो। किसानहरूले न्याय पाउनु पर्यो र हामी चाहिँ त्यो नेपाली जनताको अपेक्षालाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ गठबन्धनभित्र पनि छलफल हुनु पर्यो। हाम्रो आजका आवश्यकता के हुन्? प्राथमिकीकरण गर्नु पर्यो नि हामीले। प्राथमिकरण एक वर्षभित्र के गर्ने, 2 वर्षभित्र के गर्ने, 5 वर्षभित्र के गर्ने, हामी प्राधिकरणै गर्दैनौँ, प्राथमिकरणै गर्दैनौँ। हामीले बजेट पनि हामीले कनिका छरे जस्तो ल्याउँछौँ। हस्, पक्कै पनि तपाईँले भने जस्तै किसानका मुद्दा चाँडोभन्दा चाँडो सम्बोधन हुनुपर्छ। अब किसानले काठमाडौँ नआउनु परोस्, त्योभन्दा पहिला नै सरकारले यो विषयमा पहल गर्न सफल होस् भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँहरूको टेलिभिजनमा उभाएर मेरा आफ्ना कुरा पार्टीका विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि म समग्र माउन्टेन टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि पनि म जोड दिन चाहन्छु सामूहिक एउटा चाहिँ सहभागितामूलक सामूहिक नेतृत्व प्रणालीको विकास गर्दै एउटा चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र होइन सहभागितामूलक समावेशी लोकतन्त्रको वकालत गरौँ र चाहिँ नेपाली जनतालाई हाम्रै जीवनकालमा 15-20 वर्षमै धनी बनाउन सकिन्छ त्यो दिशामा अगाडि बढौँ। यही शुभकामनाका साथ किसानहरूका मुद्दा यथाशीघ्र समाधान गर्ने पहल गर्नका लागि आफू प्रतिबद्ध हुँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। पक्कै पनि दर्शकबिन अझै पनि किसानका मुद्दाहरू निर्केलता पाउन सकेको छैन, समाधान हुन सकेको छैन। पटक पटक त्यही मुद्दाको लागि, त्यही समस्याको लागि काठमाडौँ पुग्नुपर्छ किसानले। किसानले अझ भन्नै पर्दाखेरि यो समस्या चाँडोभन्दा चाँडो अब सरकारले समाधान गर्नुपर्ने आवश्यकता छ र यो विषयमा पहल गर्नुपर्ने आवश्यकता छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।